स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले म्याट्रिक्ससँग रिलेटेड तपाईहरुको सर्ट क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं, जुनमा हामीहरुले सर्ट क्वेशन्सहरुलाई चारवटा टाइप्समा डिभाइड गरेका छौं र चारवटा टाइप्सहरु मध्येमा हामीले टाइप 1, टाइप 2 र केही क्वेशन्सहरु टाइप 3 को लागि पनि डिस्कस गरिसकेका छौं र त्यही क्रममा छौं आज पनि हामी टाइप 3 को क्वेशनहरु नै डिस्कस गर्ने छौं। सो टाइप 3 को क्वेशन्सहरुमा डिस्कस गर्ने क्रममा मैले यहाँ फेरि आज एउटा क्वेशन लगेको छु र यो क्वेशन भनेको हामीहरुको 2073 को रेगुलर स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेशन हो। रेगुलरमा सोधिएको क्वेशन छ र यो क्वेशनमा हामीहरुलाई भनेको छ एउटा म्याट्रिक्स गिभन छ, ए भन्ने म्याट्रिक्स गिभन छ र यसको इन्भर्स के हुन्छ क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल गिभन म्याट्रिक्स लेखौं। सो हियर given matrix is A, then A छ भन्ने छ हामीहरुको 5 3 7 4 हामीहरुलाई गिभन छ। Then we have determinant of A. We have determinant of A is equals to determinant of A भनेको हामीहरुको 5 3 7 4, then AD minus BC यो भनेको हामीहरुको AD minus BC छ। AD भनेको हामीहरुको 5 into 4 20, then minus 7 3 जा 21, then यो भनेको हामीहरुको minus 1। determinant of A भनेको हामीहरुको minus 1 रहेछ। So we know that हामीहरुको A inverse is equals to हुन जान्छ 1 upon determinant of A into adjoint of A matrix A। So 1 upon minus 1 ठीक छ। हामीहरुको adjoint of A हुन जाने भए हामीहरुको 4 5 minus 3 minus 7 हैन, यो भयो हामीहरुको adjoint of A। So हामीहरुको minus 1 upon minus 1 गर्दा यो हुने भयो हामीहरुको minus 1 4 minus 3 minus 7 5, then हामीहरुले minus 1 ले मल्टिप्लाई गर्दा यो हुन जाने भयो हामीहरुको minus 4 3 7 minus 5। So यो भयो हामीहरुको A inverse matrix of A inverse matrix। Thus the required inverse matrix is minus 4 3 minus 7 minus 5, sorry plus 5 होइन, यहाँ हुने भयो माइनस र यहाँ हुने भयो हामीहरुको प्लस माइनस 5। यसरी हामीहरु क्याल्कुलेट गर्न सक्छौं। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। हामीहरुसँग क्वेशन छ if the inverse of matrix A is हामीहरुको A inverse is equals to 3 2 5 4, find the matrix A। हामीहरुलाई यहाँ ठ्याक्कै उल्टो क्वेशन सोधेको छ। यो भन्दा पहिले हामीहरुलाई म्याट्रिक्स A गिभन थियो र हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको इन्भर्स अफ म्याट्रिक्स A थियो र यहाँ हामीहरुलाई क्वेशन ठ्याक्कै उल्टो पारिदिएको छ। A इन्भर्स म्याट्रिक्स हामीहरुलाई गिभन छ र हामीहरुलाई म्याट्रिक्स A भनेको चाहिँ के हुन्छ त्यो चाहिँ क्याल्कुलेट गर भनेर भनेको छ। सो अब यो क्वेशन भनेको हामीहरुको 2071 मा सोधिएको क्वेशन हो। 2071 मा रेगुलर मा सोधिएको क्वेशन छ। देन रेगुलर मा सोधिएको क्वेशन। देन अब फर्स्ट अफ अल हामीहरु के गर्छौं भने हामीहरुको A इन्भर्स म्याट्रिक्स लाई पनि हामी एज अ म्याट्रिक्स नै लिन्छौं। जस्तै अब यसलाई गर्नको लागि हामीहरुसँग गिभन भनेको हुने भयो A इन्भर्स म्याट्रिक्स, ठीक छ। A इन्भर्स म्याट्रिक्स भनेको हामीहरुको 3 2 5 4। हामी यसको पनि यो म्याट्रिक्सको के गर्छौं त यो म्याट्रिक्समा हामी ठ्याक्कै डिटरमिनेन्ट निकाल्छौं। सो वी हैव a determinant of A inverse, यो पनि म्याट्रिक्स नै हो। सो डिटरमिनेन्ट निकाल्ने स्टाइल त सेम हो, तरिका सेम हो। सो
यो भयो हामीहरुको एडी माइनस बीसी 4 3 जा 12 माइनस 5 2 जा 10 देन हामीहरुको डिटरमिनेन्ट भनेको 2 हुने भयो ठीक छ सो वी नो दैट जसै हामी a इन्भर्स निकाल्थ्यौं यहाँ के गर्छौं भने हामीहरु यहाँ गर्छौं a इक्वल्स टु a इन्भर्स म्याट्रिक्स को पनि इन्भर्स निकाल्छौं यो भनेको हामीहरुको के हो त a म्याट्रिक्स हो सो इन्भर्स म्याट्रिक्स को पनि इन्भर्स सो 1 upon determinant of a inverse is equals into adjoint of matrix a यानी कि मैट्रिक्स हामीहरुको के छ त यहाँ a इन्भर्स छ सो a इन्भर्स देन हामीहरुको 1 upon determinant भनेको 2 सो हामीहरुको एडजोइन्ट भनेको मैट्रिक्स छ हुने भयो 4 र यहाँ हुने भयो 3 र यहाँ हुने भयो माइनस र यहाँ हुने भयो माइनस ठीक छ देन हामीहरुको 1/2 ले डिवाइड गर्नु पर्यो अब सो 4 divided by 2 minus 2 divided by 2 minus 5 divided by 2 3 divided by 2 यो हुने भयो हामीहरुको मैट्रिक्स A सो यहाँ हुने भयो 2 यहाँ -1 then -5/2 3/2 यो भयो हामीहरुको मैट्रिक्स A thus the required matrix A is रहेछ हामीहरुको 2 -1 -5/2 3/2 then thus the required matrix A is 2 -1 -5/2 3/2 यो रहेछ हामीहरुको रिक्वायर्ड म्याट्रिक्स र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं यहाँ हामीहरुलाई क्वेशनमा भनेको छ 2071 मा सोधिएको क्वेशन छ रेगुलर मा सोधिएको क्वेशन हो सो हामीहरुलाई यहाँ डिफाइन इन्भर्स अफ अ म्याट्रिक्स भनेर सोधेको छ हामीहरु डिफाइन गरिरहदैनौं हामीहरुले डिफाइन गरिसकेका छौं यो भन्दा पहिले पनि सो तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ चेक गर्न सक्नुहुन्छ र हामी यहाँ चाहिँ डिफाइन गरिरहदैनौं सो हामीहरुको यहाँ त्यसपछि डिफाइन इन्भर्स अफ अ म्याट्रिक्स भनेको छ र त्यसपछि हामीहरुलाई क्वेशन फेरि जोडिएको छ यहाँ फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स यहाँ हामीहरुलाई क्वेशन सोधेको छ फाइन्ड इन्भर्स म्याट्रिक्स मैले पछाडीको क्वेशन मात्र लेखे फाइन्ड द इन्भर्स A inverse to the matrix A if A is equals to हामीहरुलाई गिभन छ 1 2 4 5 हामीहरुको A म्याट्रिक्स गिभन छ हामीहरुलाई म्याट्रिक्स A गिभन छ जसको हामीहरुले इन्भर्स क्याल्कुलेट गर्नुपर्ने छ सो हियर फर्स्ट अफ अल हामीहरुलाई गिभन म्याट्रिक्स लेखौं सो हियर a given matrix is A is equals to 1 2 4 5 यो भयो हामीहरुको गिभन म्याट्रिक्स सो डिटरमिनेन्ट अफ म्याट्रिक्स A is equals to यो हुने भयो हामीहरुको 1 2 4 5 1 2 4 5 देन AD minus PC यानी कि 5 into 1 5 minus PC यानी कि 5 minus 4 to the 8 यो हुने भयो हामीहरुको -3 then we know that A inverse is equals to हामीहरुको A inverse भनेको 1 upon determinant of A into adjoint of A so adjoint of matrix A then हामीहरुको 1 upon हामीहरुसँग determinant of A भनेको -3 छ then adjoint of A matrix A हुन जाने भयो हामीहरुको 5 1 -2 -4 then 5 divided by -3 -2 divided by -3 -4 divided by -3 1 divided by -3 then हामीहरुको म्याट्रिक्स A इन्भर्स म्याट्रिक्स भनेको -5/3 माइनस into माइनस प्लस then यो हुने भयो हामीहरुको 2/3 सो माइनस into माइनस प्लस 4/3 हुने भयो यहाँ र यहाँ हुने भयो हामीहरुको -1/3 यो भयो हामीहरुको इन्भर्स म्याट्रिक्स A inverse is equals to this thus the inverse matrix thus the required inverse matrix
inverse matrix is minus 5/3, 2/3, 4/3 and minus 1/3. यो भयो हामीहरुको required inverse matrix. Then त्यसपछि एउटा अर्को क्वेशन हेरौं. हामीहरुको 2071 को सप्लिमेन्टमा सोधिएको क्वेशन छ. हामीहरुको क्वेशन छ हामीहरुसँग क्वेशन यस्तो छ हामीहरुको क्वेशन भनेको if an inverse matrix of A is हामीलाई इन्भर्स म्याट्रिक्स गिभन छ यहाँ पनि if an inverse of a matrix A is A inverse is equals to हामीहरुको हुन जान्छ 1 3 2 4. then find the matrix A. हामीलाई म्याट्रिक्स A हुन्छ. A भनेको के हुन्छ क्याल्कुलेट गर भनेर भनेको छ. then हामीहरुको here फर्स्ट अफ अल हामीलाई के गिभन छ त्यो लेखौं. here हामीलाई गिभन भनेको यहाँ A इन्भर्स म्याट्रिक्स छ. so A इन्भर्स इज इक्वल्स टु हामीहरुको भनेको 1 2 3 4. यो भयो हामीहरुको A इन्भर्स म्याट्रिक्स. then हामीहरुको डिटरमिनेन्ट अफ हामीहरुको A इन्भर्स भनेको हुन जाने भयो 1 3 2 4. so AD minus BC 4 1 जा 4 minus 6 is equals to यो भनेको हामीहरुको minus 2. then हामीहरुको adjoint of A inverse भनेको हामीहरुको हुन जाने भयो 4 1 minus 3 minus 2. so हामीहरुसँग we know that हामीहरुको A भन्ने म्याट्रिक्स इज इक्वल्स टु के हुन्छ त A भन्ने इन्भर्स को पनि इन्भर्स छ भने हामीहरुको यो हुने भयो A matrix. then A upon determinant of A inverse into adjoint of matrix A inverse. ठीक छ. then 1 upon determinant भनेको हामीहरुको छ -2 र adjoint भनेको छ हामीहरुको 4 -3 -2 1. that's it. then हामीहरुको डिवाइड गर्दा यो भने मल्टिप्लाई गर्दा यो भनेको हामीहरुको 4 divided by -2 3 divided by 2 -2 and -2 divided by -2 1 divided by -2. then यो हुन जाने भयो हामीहरुको -2 plus 3 by 2 then minus into minus plus 1 then minus 1 by 2. यो भयो हामीहरुको म्याट्रिक्स A. thus the required matrix is matrix A is -2 3 by 2 and 1 minus 1 by 2. ठीक छ.